नेपालले वर्ल्ड कप क्वालिफायरमा आफ्नो पहिलो गेम खेलिसकेको छ. टस हारेर पहिले ब्याटिङ गरेको नेपालले जुन ओपनिङ स्ट्यान्ड पाएको थियो 171 रनको, त्यो स्ट्यान्ड हेर्दाखेरि हामीलाई लागिरहेको थियो नेपालले ठुलो स्कोर बनाउनेछ र टेस्ट प्लेइङ राष्ट्रलाई पहिलो पटक हराउनेछ भनेर. तर टेस्ट प्लेइङ राष्ट्रलाई हराउन कहाँ त्यति सजिलो छ र, अनि जिम्बाब्वेलाई जिम्बाब्वेको होममा नेपालले इन्टर त्यति राम्रो ब्याटिङ गर्न सकेन र 190 रनको मात्र लक्ष्य दियो, जुन टार्गेट जिम्बाब्वेले जम्मा 2 विकेट लस गरेर चेज गर्यो. विल टक अबाउट इन दिस भिडियो अबाउट द 5 रिजन वाइ नेपाल लुज द म्याच. वेलकम एभ्रीवन टु द पोस्ट म्याच एनालाइसिस अफ नेपाल भर्सेस जिम्बाब्वे म्याच. र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ. हाम्रो च्यानलले योभन्दा पहिला हालेको जुन भिडियो रहेको थियो नेपाल भर्सेस जिम्बाब्वेको प्री म्याच एनालाइसिस, त्यसमा 40,000 बढी भ्यू पाएको छ र वी आर क्लोज टु 10,000 सब्सक्रिप्सन. सो सबै साथीहरूले हाम्रो च्यानल सुरुमा हेर्नुहुन्छ भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हामी हाम्रो च्यानलमा म्याचको टाइममा पनि प्री म्याच टस पछिको रिपोर्ट मिड इनिङ सो र आफ्टर म्याच पनि हामी डिस्कसन गरिरहेका छौँ. सो सबै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला. वेलकम एभ्रीवान टु दिस भिडियो नेपाल भर्सेस जिम्बाब्वेको पोस्ट म्याच एनालाइसिस. वेलकम एभ्रीवान टु आवर च्यानल. सुरुमा कुरा गरौँ हिजोको त्यो इनिङमा के भएको थियो भन्ने बारेमा. निकै सर्टमा नेपालले टस हारेको थियो र जिम्बाब्वेले नेपाललाई पहिले ब्याटिङ गर्न पठाएको थियो र नेपालले त्यो डिफिकल्ट कन्डिसनमा निकै राम्रो ब्याटिङ गरेको थियो. कुशल भुटेल र आसिफ शेखले 171 रनको पार्टनरसिप गरेका थिए र यो नेपालको लागि ओडिया क्रिकेटमा सबैभन्दा ठुलो पार्टनरसिप हो र कुशल र आसिफको लागि पनि यो तेस्रो 100 रनभन्दा माथिको पार्टनरसिप हो वनडे इन्टरनेसनल क्रिकेटमा. र जुन हिसाबले कुशल भुटेलले ब्याटिङ गरे, वेल डन कुशल भुटेल. यो हिसाबको पारी नेपाली क्रिकेट टिमले अवे ग्राउन्ड मा यस्तो ठुलो ओकेजनमा त्यो राम्रो बलिङ एट्याकसँग खेलेको सायदै हामीले देखेका थियौँ. हि डिजर्भ अ सेन्चुरी, तर एक रन ले उनले सेन्चुरी पुर्याउन सकेनन् र 99 आउट भए. त्यसपछि हामीले ब्याटिङको कुरा गऱ्यो भने कुशल मल्ल, रोहित कुमार पौडेल र सम्म आउने बेलासम्म दे ब्याटेड वेल, गुड बलले भन्दा पनि सफ्ट डिस्पेन्सहरू हामीले धेरै देख्न सक्थ्यौँ. र नेपालले मिडल अर्डरले ब्याटिङ गरेर आउँदाखेरि लोअर मिडल अर्डरले रन बनाउन सकेन र लोअर मिडल अर्डर निकै चाँडो कोल्याप्स भयो भन्नुपर्छ. हामीले लोअर मिडल अर्डरको कुरा गऱ्यो भने हामीले 5-2 लसमा पनि कुरा गरेका छौँ. 43 रनमा हामीले 6 विकेट गुमाएका थियौँ लास्टको 7 ओभरमा र लास्टको 5 ओभरमा हामीले जम्मा 31 रन मात्र बनाएका थियौँ, जसले गर्दा नेपालको टार्गेट 291 रनभन्दा हुन सकेन. त्यसले गर्दा त्यो टार्गेट चेज वाइजको कुरा गऱ्यो भने जिम्बाब्वेले त्यो टार्गेट इजिली चेज गर्यो भन्नुपर्छ. नेपालको बलिङ डजन्ट लुक इट एनी सेफ. नेपालको बलिङ को कुरा गऱ्यो भने हामीले करण केसी लुक्स आउट अफ सर्ट, सन्दीप लामिछानेले पनि कुनै विकेट लिन सकेनन् र सन्दीप लामिछानेले 33 इनिङ पछि जुन प्रत्येक इनिङमा उसले विकेट लिँदै गरेका थिए, यो फर्स्ट टाइममा उसले विकेट नलिएको 33 इनिङ पछि, र त्यो रेकर्ड पनि ब्रेक भएको छ. गुलसन झाले सुरुवाती टाइममा राम्रो बलिङ गरेका थिए तर लास्टमा एक ओभर एक्सपेन्सिभ भएर उनको बलिङ फिगर हामीले हेऱ्यो भने 8 ओभरमा 56 रन दिएर 1 विकेट लिए. र सोमपाल कामीले सुरुवातमा नेपाललाई सफलता दिलाएका थिए. त्यो बाहेक कुनै पनि बलर त्यति इम्प्याक्टफुल देखिएनन् र जिम्बाब्वेको कुरा गऱ्यो भने जिम्बाब्वेले उक्त टार्गेट इजिली चेज गरिदियो र नेपालले पहिलो खेलमा 8 विकेटले हार बिहोर्यो. हामी यो भिडियोमा कुरा गर्नेछौँ 5 रिजन फर लस, नेपाल हार्नुका 5 मुख्य कारणहरू के हुन् र त्यो कुराहरूलाई इम्प्रुभ गरेर नेपालले अमेरिकाको सँग खेल जुन खेल्दैछ त्यसको पनि हामी प्रिम्याच एनालाइसिस भिडियो केही बेरमा अपडेट गर्नेछौँ. यो भिडियो पछि अमेरिकासँग खेल्ने बेलामा, युएससँग खेल्ने बेलामा के कुरालाई सुधार गर्नुपर्ने छ र नेपालले पहिलो जित दर्ता गर्नुपर्ने छ यो टुर्नामेन्टमा अमेरिकासँग खेल, नेपालको लागि निकै महत्त्वपूर्ण हुनेछ. र अब कुरा गरौँ 5 रिजन फर लस र पहिलो रिजन हामीले पिक गरेका छौँ लोअर मिडल अर्डर ब्याटिङ. जब कुशल मल्ललाई नम्बर 3 हामीले पुस गऱ्यौँ त्यो राइट मुभ पनि थियो किनभने फर्स्ट विकेट पार्टनरसिप 30 ओभरभन्दा बढी भएको थियो. कुशल मल्ल नम्बर 3 आउने बित्तिकै हाम्रो लोअर मिडल अर्डरमा हार्ड हिटिङ ब्याट्सम्यान हामीले पाएनौँ. नेपाली कन्डिसनमा गुलसन झाले त्यो रोल अदा गर्ने गर्थे तर कुनै पनि अन्य ब्याट्सम्यानहरूले त्यो रोल अदा गर्न सकेनन् र सेट ब्याट्सम्यान हामीले हेऱ्यौँ भने लोअर मिडल अर्डरमा को इनिङ खेल्ने बेलामा जब रोहित कुमार पौडेल आउट भयो 43 ओभरमा, त्यसपछि कोही पनि सेट ब्याट्सम्यान भएन र जिम्बाब्वेको त्यो पिचमा नयाँ ब्याट्सम्यानलाई रन बनाउन निकै गाह्रो थियो र त्यो खेलाडीहरू जुन नेपालको खेलाडीहरू थिए तिनले रन बनाउन सकेनन्. जस्तै हामीले हेऱ्यौँ भने लास्ट 5 ओभरमा अघि पनि हामीले कुरा गऱ्यौँ जम्मा 31 रन नेपालले बनाउन सक्यो. 2 नेपालसँग 7 विकेट थियो तर कन्टिन्युसली विकेट पनि लस गर्दै गयो र लास्टको 7 ओभरको हामीले कुरा गऱ्यौँ भने 43 ओभरमा जब रोहित कुमार पौडेल आउट भएका थिए बााउन्सर बलमा, त्यसपछिको कुरा गऱ्यौँ भने नेपालले 50 ओभरसम्म जम्मा 43 रन बनाएको थियो, 7 विकेट लस गरेको थियो. यसले हेऱ्यो भने लोअर मिडल अर्डरको ब्याटिङ पर्फर्मेन्समा निकै सुधार चाहिएको छ र जब यो समस्या हामीले पहिला पनि फेस गर्दै आएका हौँ, हामीले प्र्याक्टिस म्याचेसहरूमा पनि फेस गर्दै आएका हौँ र डेथ ओभरमा बलिङ पनि हाम्रो समस्याको रूपमा रहँदै आएको छ. हामीले फर्स्ट बलिङ गर्दा र ब्याटिङ पनि हाम्रो समस्याको रूपमा रहँदै आएको छ. कुनै कुनै इनिङमा कुशल मल्लले त्यो
रोल अदा गरेका छन् त्यो बाहेक हाम्रो लोअर मिडल अर्डरले रन बनाउन सकिरहेको छैन जसले गर्दाखेरि नेपालले गुड टार्गेट बनाउन सकेन नेपाल सुड हैव स्कोर मोर देन 300 रन 320 330 अराउन्ड टार्गेट रन बनाउनु पर्थ्यो मेबी त्यो टार्गेट पनि जिम्बाब्वेले चेज गर्थ्यो होला तर नेपालको त्यो स्टार्टले गर्दाखेरि त्यो रन नबनाउन सक्नु पनि नेपालको लागि अर्को दोस्रो कारण हो र फिनिसिङ जब जहिले पनि गाह्रो हुने गर्छ हामीले लोअर अर्डर मिडलले रन नबनाएको वा लास्टमा रन नबनाएको कुरा गर्दा त्यो खेल हेर्दाखेरि हामीलाई याद आइरहेको थियो महेन्द्र सिंह धोनीको र महेन्द्र सिंह धोनीले सधैँ भन्ने गर्थे फिनिसिङ इज द टफेस्ट जब सो म माथि आएर खेल्दिनँ माथि अरू ब्याट्सम्यानले आएर खेल्न सक्छन् म लास्टमै आउँछु र गेम फिनिस गर्नु गर्छु भन्थे सो त्यो हिसाबले पनि महेन्द्र सिंह धोनी इज अ लेजेन्ड अफ द गेम फर भेरियस रिजन तर द फिनिसिङ रोल महेन्द्र सिंह धोनीको जसरी अदा गर्ने खेलाडी नेपाललाई चाहिएको छ भन्नुपर्छ अपकमिङ खेलमा र थर्ड पोइन्ट हारको हामीले कुरा गऱ्यौँ भने ल्याक अफ विकेट टेकिङ अप्सन हामीले पहिला पनि कुरा गरेका थियौँ सन्दीप लामिछानेलाई म्याच प्र्याक्टिस पुगेकै छैन भनेर उनी लुक आउट अफ सर्ट उनको कुनै पनि बलिङ उनले विकेट लिनुपर्छ भन्ने प्रेसरले धेरै भेरिएसनहरू ट्राई गरिरहेका थिए हामीले हेऱ्यौँ भने उनले आफ्नो मेन बलभन्दा पनि धेरै भेरिएसनहरू ट्राई गरिरहेका थिए र जिम्बाब्वेको ब्याट्सम्यानहरूले स्पिनलाई राम्रो पनि खेल्ने गर्छन् र सन्दीप लामिछानेले म्याच प्र्याक्टिस पनि पुगेको छैन उनी साउथ अफ्रिका गए तर साउथ अफ्रिका कुनै पनि गेमै खेलेनन् प्र्याक्टिस म्याचभन्दा एकदिन अगाडि पुगेका थिए कुनै पनि गेम खेलाएन जिम्बाब्वेमा आइसकेपछि पनि ओमानसँग मात्रै एउटा गेम खेले युएसँग गेममा उसलाई बलिङ गराएन हामीले भनिरहेका थियौँ म्याच प्र्याक्टिस बलरको लागि निकै महत्त्वपूर्ण हो किनभने सबै बलरले एउटा रिदममा बलिङ गर्ने गर्छन् त्यो फर्ममा आउन जरुरत छ र सन्दीपलाई म्याच प्र्याक्टिस पुगेकै थिएन र हामी उनको बलिङमा पनि देख्न सक्छौँ हि बिकम एकदम क्ल्युलेस र उनलाई प्रेसर पनि बढी लिएको हामीले देख्न सक्छौँ मैले विकेट लिनैपर्छ भन्ने खाले प्रेसर पनि देख्छौँ जसले गर्दा उनले भेरिएसन बढी ट्राई गरेर विकेट लिन सकेनन् र ल्याक अफ विकेटिङ अप्सन र जिम्बाब्वेसँगको खेलमा ललितलाई टिममा खेलाएन हामीले प्लेइङ इलेभेनको कुरा गरौँ भने ललित राजवंशीको ठाउँमा दिपेन सिंह गएर खेलेका थिए द्याट कुड बी अ गुड मुभ लुकिङ एट द लेफ्ट ह्यान्डेड ब्याट्सम्यान जहाँ कुशल मल्लले पनि जम्मा एक ओभर बलिङ गरे ललित लेफ्ट हार्म अर्थक्स बलिङ गर्ने गर्छन् त्यो हिसाबले हेर्दाखेरि मलाई यो म्याचअप खासै धेरै त मन पर्दैन तर पनि नर्मल्ली लेफ्ट हार्म अर्थक्स बलरले लेफ्टलाई बलिङ गर्ने बेलामा हान्न सहिलो हुन्छ धेरै रन स्कोर गरेको रेकर्ड पनि रहेको हुनाले ललितलाई नखेलाएको हुनसक्छ आज टिम म्यानेजमेन्टले र कुशललाई पनि त्यति बलिङ गराएनन् र ललित र कुशलले बलिङ नगर्ने बित्तिकै रोहित कुमार पौडेल क्याप्टेनसिपमा उनले बलिङ अप्सन नपाए जस्तो देखिएको थियो विकेट लिने बेलामा कसलाई बलिङ गराउँ भइरहेको थियो र सन्दीप लामिछानेले पनि राम्रो बलिङ गर्न सकेनन् र विकेट टेकिङ अप्सन नेपालसँग कम देखियो यो म्याचमा त्यस्तै गर्दा पनि नेपाललाई वन अफ द रिजन फर नेपाल लस र मिसिङ अपर्च्युनिटी इन द फिल्ड जिम्बाब्वेले पनि केही अपर्च्युनिटी मिस गरेको थियो कुशल भुर्तेलको क्याचमा सिकन्दर राजाले ड्रप गरेका थिए र सेम विथ नेपाली टिमले पनि रनआउटको चान्सेस होला करण केसीको ड्रप क्याच होला मेबी एम्पायर डिसिजनमा करण केसीको बलमा एलपिडब्ल्यू आउट थियो होला त्यो पाएन होला सो फिल्डिङको कुरा गर्दाखेरि फिल्डमा त्यो इनर्जी नेपाली टिममा देखिएको थिएन जुन ब्याटिङ गर्ने बेलामा नेपाली टिमले जुन एग्रेसन देखाएको थियो स्टार्टमा त्यो एग्रेसन नेपाली टिमले फिल्डमा देखाउन सकेन र मेनी फिल्डिङ मिस्टेक्सहरू पनि भयो जसले गर्दाखेरि बिग म्याचमा हामीले क्रिकेटमा पपुलर भनाइ छ ड्रप द क्याच लुज द म्याच भनेर सो ड्रप क्याचेज र मिस अपर्च्युनिटी पनि अर्को रिजन फर लस रहेको थियो र ब्याटिङ लाइनअप पनि हामीलाई त्यति धेरै चित्त बुझेन जब पाँचौँ रिजन हामीले लिएका छौँ ब्याटिङ लाइनअप जब कुशललाई नम्बर थ्रीमा पठाउने ठिकै हो तर त्यसपछि हामीले रोहित आउट भइसकेपछि 43 ओभर भइसकेको थियो ब्याटिङ गर्न को आए आरिफ शेख आएर आरिफ शेख नेपालको बिग हिटर होइनन् आरिफ शेख भन्दा बरु दिपेन सिंह अहिले ठुलो सर्ट खेल्न सक्छन् करण केसीले ठुलो सर्ट खेल्न सक्छन् सोमपाल कामीले ठुलो सर्ट खेल्न सक्छन् तर आरिफ शेख भनेको आरिफ शेख भीम सार्की भनेको इनिङलाई कम्पोज गर्दै सिङ्गल डबल लिँदै इनिङलाई अगाडि बढाउने 60-90 भित्रको स्ट्राइक रेटमा खेल्न सक्ने प्लेयरहरू हुन् त्यो हिसाबले हामीले कुरा गऱ्यो भने त्यो 43 ओभरमा करण केसलाई पठाउनु पर्थ्यो हामीले पहिला पनि कुरा गऱ्यो जिम्बाब्वेको पिच टियुको पिचभन्दा फरक छ टियुको पिचमा आउने बित्तिकै इजिली छक्का चौका हान्न सकिन्छ तर जिम्बाब्वेको पिचमा केही बल ब्याट्सम्यानलाई लाग्छ सेट हुन हामीले दुइटै टिमको इनिङमा हेऱ्यो भने सेट भइसकेका ब्याट्सम्यान खेलेको पिच र नयाँ ब्याट्सम्यान खेलेको पिच नै फरक हो जस्तो लागिरहेको थियो जब जिम्बाब्वेका दुईजना ब्याट्सम्यानहरू सेट भए दे आर स्कोरिङ द रन इजिली नेपालका पनि सेट ब्याट्सम्यान कुशल र आसिफले इजिली रन स्कोर गरिरहेका थियो र केही बल लाग्छ ब्याट्सम्यानलाई सेट हुन र 43 ओभरपछि जुन 7 ओभर खेल बाँकी थियो त्यो बेलामा हामीले हाम्रा फिनिसरहरूलाई पठाउनु पर्थ्यो करण केसीलाई पठाउनु पर्थ्यो सो द्याट करण केसीले 5-6 बल सिङ्गल डबल गर्दै खेल्न सक्थे त्यो पिचको पेस र बााउन्स थाहा पाउँथे र ठुलो छक्का प्रहार गर्न सक्थे सो त्यो ब्याटिङ लाइनअप पनि थोरै कन्फ्युजिङ लाग्यो मेबी कोचलाई कुनै फरक आइडिया थियो होला र इट्स कुड बी आफ्नो ब्याट्सम्यानहरू हुँदा हुँदै कहाँ बलिङ अलराउन्डरहरूलाई पठाउने भन्ने थियो होला तर पनि आई गेस द्याट इज द रङ डिसिजन मेड बाई द म्यानेजमेन्ट र नेपालको यो रिजनहरूले नेपाल लस गरेको छ तर लस गरे पनि नेपालले राम्रो पर्फर्मेन्स गरेको जिम्बाब्वेसँग हामीलाई यो खेल सुरु हुनुभन्दा पहिला जिम्बाब्वेसँग 290 रनभन्दा माथि स्कोर गर्ने र नेपाल गेम हार्यो भने के हुन्छ भनेर भन्यो भने वी कुड ह्याभ बिन ह्याप्पी तर नेपाल विनिङ पोजिसनमा हुँदा हुँदै पनि खेल हार्दाखेरि चाहिँ हामीलाई नमजा लागेको र जुन हिसाबले नेपालले राम्रो पर्फर्मेन्स गर्यो मेनी कुरा सुधार्नु पर्ने छ तर जुन हिसाबले टेस्ट प्लेइङ नेसनसँग टुर्नामेन्टको सुरुमा उसको होम ग्राउन्डमा गएर जुन हिसाबको पर्फर्मेन्स गर्यो अलट अफ मिस्टेक हुँदाहुँदै यो मिस्टेकहरू नभएको भए र सबै कुरा
मिल्दै गएको भए नेपालले खेल जित्थ्यो पनि होला तर अलट अफ मिस्टेक्सहरू हुँदाहुँदै पनि नेपालले राम्रो प्रदर्शन गरेको छ टेस्ट राष्ट्रसँग पक्कै पनि यो पर्फर्मेन्सले वर्ल्ड क्रिकेटमा नेपालले एनाउन्स गरेको छ आफूलाई वी बिलङ्स टु अप्पर लेभल र हामी टेस्ट प्लेइङ नेसनसँग खेल्न सक्छौँ कम्पिट गर्न सक्छौँ भनेर देखाएको छ वी बिलिभ अब युएससँगको म्याच रहेको छ नेपालले र त्यो म्याचमा नेपालले पक्कै पनि राम्रो पर्फर्मेन्स गर्नेछ युएससँगको प्री म्याच एनालाइसिस हामी केही बेरमा नै अपलोड गर्नेछौँ बेस्ट विशेष त्यो गेमको लागि र हामी यो भिडियोको करिब अन्त्यमा आएका छौँ अन्त्यमा आउनुभन्दा पहिला हामी पहिले जहिले पनि पोस्ट म्याच एनालाइसिसमा गर्ने गर्छौँ पर्फर्मेन्स अफ द म्याच र नेपालको तर्फबाट पर्फर्मेन्स अफ द म्याच रहेको छ कुशल भुटेलको 99 रन 95 बलमा 2 छक्का र 13 चौकाको मद्दतले फेरि पनि कुशल भुटेललाई धेरै धेरै बधाई छ कुशल भुटेलको बानी छ टुर्नामेन्टको सुरुमा राम्रो इनिङ खेल्ने र त्यसपछि नराम्रो इनिङ खेल्ने वी बिलिभ वी होप अहिले गुड फर्ममा चलिरहेका छन् प्र्याक्टिस म्याचमा पनि उसले रन बनाइरहेका छन् आज पनि उसले रन बनायो वा जिम्बाब्वेसँग खेलमा पनि रन बनायो र अब अपकमिङ खेल जुन 3 खेल युएसए वेस्ट इन्डिज र नेदरल्यान्डसँग रहेको छ त्यो खेलमा पनि नेपाललाई राम्रो स्टार्ट दिनेछन् कुशल र आसिफले भन्ने कामना गर्दै हामी यो भिडियोको अन्त्यमा आएका छौँ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब होला र विभिन्न कन्टेन्टहरू हामी नेपाली क्रिकेट सम्बन्धी हाम्रो च्यानल लिएर आउने गर्छौँ 4 महिना मात्र भएको छ तपाईँहरूले धेरै माया दिनुभएको छ यो माया र सपोर्ट गर्दै गर्नुहोला र हामी पनि विल ट्राई आवर बेस्ट टु ब्रिङ द बेस्ट कन्टेन्ट अबाउट नेपाली क्रिकेट इन आवर च्यानल सी यु अल केही बेरमा नै हामीले अघि पनि भने हामी नेपाल र युएसएको खेलिरहेको छ भोलि त्यसको प्री म्याच एनालाइसिस लिएर केही बेरमा नै हाम्रो च्यानलमा उपस्थित छौँ त्यो बेलासम्म हामी सबैलाई बिदा दिनुहोला सी यु अल इन नेक्स्ट भिडियो बाई नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला